सो हेलो गाइज म आज हजुरलाई एउटा कथा सुनाउन लागेको छु। केही वर्ष अघिको कुरा हो, एउटा जङ्गलको छेउमा एउटा गाउँ थियो। त्यो गाउँमा गाईवस्तु पशु पक्षीहरू सब बस्थे। त्यही भएर जङ्गलमा एउटा बाघ थियो। त्यो बाघ सधैँ राति आएर त्यहाँका सब पशु गाईवस्तुहरूले मारेर खाएर जान्थ्यो। अनि त्यो गाउँमा एउटा भाले थियो। त्यो भालेले आफ्नो मालिकलाई दुखी देख्यो। अनि भाले केही बुद्धिमान थियो। उसले आफ्नो मालिकलाई दुखी देख्यो अनि उसले सोच्यो, म आज त्यो बाघलाई मार्न जान्छु। अनि त्यो जानलाई जङ्गलतर्फ हिँड्यो। त्यो अनि त्यहाँ एउटा कुकुर भेट्यो। अनि ए भाले दाई, कहाँ जानलाएको नि भन्यो। अनि कुखुराले भालेले जवाब दियो, म बाघ मार्न जानलाएको थिएँ। अनि कुकुरले भन्यो, यो राम्रो कामको लागि त म पनि जान्छु। अनि त्यही अगाडि जान लगाएपछि भालुले देख्यो। अनि भालुले सोध्यो, ए भाले दाई, कुकुरले पछि लगाएर कहाँ जानलाएको नि। अनि भालेले जवाब दियो, बाघ मार्न। अनि भालुले भने, म पनि जाउँ। अनि भालेले स्वीकृति दियो। अनि भालुलो, भाले र कुकुर बाघ मार्न निस्के। केही अगाडि गएपछि भटमास देख्यो। भटमासले भन्यो, ए भाले दाई, आफ्नो यो कुकुर भालुलोलाई लगाएर कहाँ जानको पछि पछि। अनि भालेले भन्यो, म बाघ मार्न जान थिएँ सबलाई लगेर। अनि भटमासले भन्यो, म पनि जान्छु। अनि भालेले हिँड्यो भन्यो। केही अगाडि गएपछि एउटा गाई भेट्यो। अनि गाईले भन्यो के पनि बुझ्छ कि मैले एकैछिन है। गाईले भन्यो, ए भाले, कहाँ सबैले लगाएर कहाँ जानु थियो। अनि भालेले भन्यो, हामी बाघलाई मारेर जानेछौँ भन्यो। अनि गाईले के भन्यो भनेपछि, गाईले मेरो गोबर लैजाऊ, तिमीहरूलाई काम लाग्छ भन्यो। अनि तिनीहरूले लगे, सबै मिलेर बाघ मार्न गए। अनि बाघको ठाउँमा पुगे। अनि एउटाले भन्यो, कुकुर तिमी ढोकाको पछाडि लाग, बाघलाई तिम्रो मासु धेरै मनपर्छ। अनि फर्सी पनि आयो। त्यसपछि के भयो भनेपछि, त्यहाँ पुगिसकेपछि फर्सीले भन्यो, के हुन छ यहाँ बाघको ठाउँमा भन्यो। अनि भालेले भन्यो, हामी यहाँ बाघ मार्न आएको भन्यो। अनि फर्सीले, म पनि मारु भन्यो, म पनि मार्छु, तिमीहरूको साथ दिन्छु भन्यो। अनि भालेले भन्यो, तिमी यहाँ छतको माथि चढ, अनि यहाँ कुकुर ढोकाको पछाडि लाग्छ। अनि भालुले, यो कोठाभित्र जाऊ, भटमास चाहिँ आगोमा जाऊ, म चाहिँ छानामाथि हुन्छु। अनि केही समयपछि बाघ आयो। अनि भालेले सबैलाई भन्यो, ककडक्क गरेर सबैलाई भन्यो, बाघ आयो भनेर। अनि बाघले कुकुरको बास्न सुन्यो यस्तै। अनि त्यो ढोकाभित्र गयो। त्यो जाने बित्तिकै कुकुरले क्याट टोकिदियो। अनि बारुले पनि हानिदियो। फर्सी माथिबाट उफ्रियो डाइरेक्ट बाघको टाउकोमा। अनि भटमास आगोमा पतत पोलेर, अनि त्यो बाघमा गयो। अनि भालेले चाहिँ बाघले टोक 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 गर्यो। अनि भालेले आफ्नो लडाइँ जित्यो आफ्नो साथीहरूसँग। अनि त्यही दिनपछि बाघ त्यो गाउँमा कहिले आएन। थ्याङ्क यू सो मच वाचिङ फर बाई।